नेपाल प्राइड टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई आजको यो बसाइमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ अर्जुन शेर्पाले। यति बेला म काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकाको वडा नम्बर 3 मा रहेको धर्म अर्ग्यानिक गार्डनमा छु र आजको यो भिडियो एकदमै स्पेशल रहेको छ। म सबै दर्शकहरूलाई हेर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। आज हामी तपाईलाई कौशीमा व्यावसायिक रूपमा कसरी अकबरे खुर्सानीको खेती गर्न सकिन्छ र यसबाट के कसरी आर्थिक लाभ लिन सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। र आजको यो भिडियो श्रृङ्खलामा मेरो अतिथिका रूपमा हुनुहुन्छ धर्म अर्ग्यानिक गार्डनका प्रोपाइटर नारायण अधिकारी, जसले आफ्नै घरको कौशीमा 1601 अकबरेका बोटहरू लगाउनु भएको छ र यसबाट व्यावसायिक रूपमा नै यसको खेती गरेर यी खुर्सानीहरूलाई बजारमा बिक्री वितरण गरिरहनु भएको छ र लखपति बन्ने एउटा लक्षण उहाँले देखाइरहनु भएको छ। यही खेतीसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते कृष्ण सर, स्वागत छ धर्म अर्ग्यानिक गार्डनमा। र हामी यतिखेर यो कोभिडको महामारीको बिचमै छौँ र हामीले राम्रो एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेको कारण म चाहिँ यो मास्क खोलेरै कुरा गर्न चाहन्छु। धन्यवाद। दैनिकी कसरी बिताइरहनु भएको छ? दैनिकी वास्तवमा हामीहरू अलिक व्यस्त नै छौँ। यो हामीले चाहिँ यो सहरी कृषिलाई प्रवर्धन गर्नको लागि यो 1601 बोट चाहिँ अकबरे रोपेको कारण यिनीहरूको स्याहार सम्हार र यिनीहरूबाट प्राप्त भएका यी फलहरूको बजारीकरण र यिनीहरूको चाहिँ नि स्वास्थ्यका बेनिफिट्सहरूको प्रचार प्रसार र एउटा जागरण ल्याउने काममा चाहिँ हामीहरू अभ्यस्त भएको कारण हामीहरूलाई वास्तवमा एकदमै फुर्सदै छैन। हामी एकदमै व्यस्त छौँ। तपाईँले विगत केही वर्षदेखि व्यावसायिक रूपमा नै कौशी खेती गर्दै आउनु भएको छ होइन? विभिन्न फलफुल र तरकारीहरूको उत्पादन गर्दै आउनु भएको छ। अहिले तपाईँ विशेष गरेर अकबरे खुर्सानी, त्यो पनि कौशीमै फलाउन सकिन्छ र यसबाट निकै राम्रो आर्थिक लाभ लिन सकिन्छ भन्ने एउटा उदाहरण देखाउन खोजिरहनु भएको छ र सम्भवतः तपाईँ सक्सेस पनि भइसक्नु भएको छ। यो खेती कौशीमा गर्ने सोचको जन्म कसरी भयो? ठिकै भन्नुभयो तपाईँले। यो चाहिँ कस्तो छ भने म केही महिना अघिसम्म व्यावसायिक त थिइनँ, तर मैले विभिन्न बोट बिरुवाहरू चाहिँ धेरै लामो समयदेखि सङ्कलन गर्ने, ती बोट बिरुवाहरूको प्रवर्धन गर्ने र आफू मात्रै होइन ती बोट बिरुवाबाट नयाँ बच्चाहरू निकालेर आफ्नो साथीभाइ इष्टमित्रलाई बाँड्ने क्रममा म थिएँ। र विगत 2 महिना जति अगाडिदेखि हो मैले यो अकबरेलाई चाहिँ बजारमा लगेर यसलाई चाहिँ बिक्री वितरण गर्न सुरु गरेको। तर त्योभन्दा अगाडि चाहिँ मैले कुनै पनि बोट बिरुवाहरूबाट मैले आर्थिक लाभ चाहिँ लिएको थिइनँ। त्यो चाहिँ एउटा जस्ट सामाजिक सेवा, सामाजिक अभियन्ता र एउटा कृषि अभियन्ताको रूपमा चाहिँ आफूसँग भएको बोट बिरुवाहरूलाई प्रमोट गर्ने नाममा कहिले फलफुलका बिरुवाहरू, कहिले इन्डोर प्लान्ट्सका, कहिले आउटडोर प्लान्ट्सका, कहिले विभिन्न यो चाहिँ नि वनस्पति जन्य चाहिँ बोट बिरुवाहरू, अब इभन सागदेखि लिएर काउली बन्दासम्मका कुराहरू चाहिँ मैले निरन्तर बाँड्दै आएको थिएँ। र अब चाहिँ के लाग्यो भने यो चाहिँ आजको एकदमै अपरिहार्य आवश्यकता हो। हामी सहरवासीहरू विभिन्न कुराहरूबाट आक्रान्त छौँ। पहिलो कुरा भनेको प्रदूषणबाट हामी एकदमै आक्रान्त छौँ। यहाँ सास फेर्नको लागि स्वस्थ हावा छैन, खानको लागि शुद्ध अर्ग्यानिक खानेकुराहरू छैन र त्यसकारण चाहिँ नि अब हामी सहरवासीहरू कति आक्रान्त भएर बस्ने भनेर यसलाई चाहिँ अभियानकै रूपमा हामीले चाहिँ अगाडि बढिरहेका छौँ। म मात्र होइन, मेरा विभिन्न साथीहरू, मेरा विभिन्न सर्कलका साथीहरू चाहिँ नि यस अभियानमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। अब कुरा अकबरेको निकाल्नु भयो। अकबरे चाहिँ के छ भने यो अकबरे अभियान भनेको हामी नेपालीहरूको धनी हुने अभियानसँग चाहिँ म जोड्न चाहन्छु कि सबै नेपालीहरू धनी भयो भने मात्रै हाम्रो नेपाल देश धनी हुनसक्छ र धनी हुनको लागि चाहिँ हामीसँग एउटा प्रडक्ट चाहिँ हुनुपर्छ हातमा। र अकबरे भनेको नेपालको पहिचानसँग जोडिएको छ। यो विशुद्ध नेपाली रैथाने जाति प्रजाति हो। यसबाट विभिन्न अकबरेमा पनि विभिन्न भेराइटिजहरू छन् र ती मध्ये पनि उत्कृष्टभन्दा उत्कृष्ट भेराइटीलाई छानेर उत्पादन गरेर बजार प्रवर्धन गरेर नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय बजारमा शुद्ध यसको चाहिँ बिक्री वितरण गरेर त्यसको मुनाफा सम्बन्धित किसानमा चाहिँ म पुर्याउन चाहन्छु। मलाई लाग्छ यो चरितार्थ भएको छ, किनभने यो हाम्रो घर पनि वास्तवमा यो धेरै ठुलो व्यापारिक घर होइन, एउटा सामान्य आवासीय घर नै हो र एउटा सामान्य आवासीय घरमा तरिका पुर्याएर
त्यो ठाउँको चाहिँ अधिकतम उपयोग गरेर, जस्तो कि भर्टिकल फार्मिङका मेथडहरू हुन्छन् हैन, जस्तो एक बोट लगाउने ठाउँमा 10 बोटसम्म लाउन सकिन्छ, तला गरेर खेती गर्न सकिन्छ हैन। यस्ता तरिकाहरू अवलम्बन गर्यौं भने हामीले चाहिँ यसको व्यावसायिक खेती सम्भव छ। कति एरिया छ कौशीको? हाम्रो यो एरिया चाहिँ 2400 स्क्वायर फिट हो, तर यसको अलावा हामीसँग तल पनि छ, माथि पनि छ। अब चाहिँ हाम्रो नर्मल हाम्रो जुन एउटा आवासीय घर हुन्छ नि त्यस्तै नै घर हो। अब यस्तो छ, हाम्रो अकबरे मात्रै छैन, हामीसँग अकबरे सँगसँगै विभिन्न जाति प्रजातिका बोट बिरुवा, जस्तो तपाईँ अहिले वरिपरि नै देख्न सक्नुहुन्छ। यहाँ बेलको रुख देख्न सक्नुहुन्छ, तेजपात देख्न सक्नुहुन्छ हैन, फुलहरू देख्न सक्नुहुन्छ, कपुरहरू टन्नै देख्न सक्नुहुन्छ, यो साइकसहरू देख्न सक्नुहुन्छ। अब यतापट्टि हेर्नुहुन्छ भने तपाईँले यो रुद्राक्षहरू देख्न सक्नुहुन्छ, सुन्तला, मुन्तला, कागती, जुनार, अम्बा हैन, र चाहिँ ज्यामिर। अब यता हेर्नुहुन्छ भने गुर्जोका लहराहरू टन्न तपाईँको फैलिरहेका छन् हैन। अब यता हेर्नुहुन्छ भने यो ऐसेलुका प्रजातिहरू, विभिन्न स्ट्रबेरी, गुजीबेरी, रासबेरी, ब्ल्याकबेरी हैन, अब यो धेरै बोट बिरुवाहरू छन् हैन। हामीसँग 26 वर्ष पुरानो साइकस यहीँ छ हैन, 18 वर्ष पुरानो अम्बा यहीँ छ, 7 वर्ष पुरानो अम्बाहरू यहीँ छ। अब यो होइन कि जस्ट हामीले चाहिँ नि अकबरे मात्रै गरेका यो चाहिँ होइन, हामीले यसलाई चाहिँ नि इन्टिग्रेटेड वे अफ फार्मिङ भन्छौँ के हामी चाहिँ। जस्तो के छ भने सहरमा हेर्नुहोस्, तपाईँसँग जतिसुकै ठाउँ भए पनि तपाईँलाई अपुग्नै हुन्छ, किनभने हामी अब त्यस्तो सम्भ्रान्त परिवारका सबै मान्छेहरू आएर सहरमा बसेका होइन कि, हामीसँग रोपनी सबैले आनामा नै काम गर्ने हो। अब आनामा काम गरिसकेपछि के हुन्छ भने थोरै जग्गा हुन्छ तर हाम्रो चाहनाहरू असीमित हुन्छ। फेरि यो होइन कि मैले सबै असीमित चाहना चाहिँ पुरा गरेँ, त्यो होइन। जस्तो मैले के एउटा आइडिया लगाएँ भने सुरुमा मैले 1000 बोट रोप्ने इच्छा गरेको थिएँ, तर रोप्दै चाहिँ नि 1601 बोट भयो। कसरी सम्भव भयो भन्दा, जस्तो त्यहाँ एउटा साइकसको बोट छ, त्यो साइकसकोमा गमला अलिक ठुलो भएको कारणले गर्दा वरिपरि मैले 7वटा अकबर रोपेको, 7वटाको वृद्धि विकास यति राम्रोसँग भयो, त्यो राम्रोसँग फलिरहेको छ हैन। अब त्यस कारणले गर्दाखेरि यो मान्छेले असम्भव भनेको कुराहरू सम्भव हुन्छ। जस्तो अब हामीले ब्याकग्राउन्डमा यो गमला देखिरहेछौँ, सायद हाम्रो फ्रेममा छ होला हैन। अब यो एउटै गमलामा 4वटा बोट मस्तीसँग फलिरहेको छ, र मलाई लाग्छ यो जमिनमा पनि यति नै हो हुने, यसको जमिनमा पनि योभन्दा बढी सम्भावना छैन। अब यही भनौँ न, मेरै अगाडि छ। अब यी बोटमा चाहिँ एउटा बोटबाट 4वटा हाँगा गयो हैन, यो 4वटा हाँगामा 3टा हाँगामा मस्ती फल्यो, तर एउटा हाँगामा फलेन। म यो ठ्याक्कै अलिकति प्रसङ्ग जोडिहाल्छु, अहिले ठ्याक्कै प्रसङ्ग आयो। अब यो चाहिँ तपाईँको यसलाई भन्छौँ हामी चोर हाँगा हैन। हेर्नुहोस् त, 3टा हाँगा वृद्धि विकास राम्रो छ, यसले जति खानुपर्ने यिनीहरूले जति यसले पनि खाइरहेको छ, तर फल हेर्नुहोस् न एउटा है। अब यस्तो चोर हाँगाको फललाई चाहिँ नि हामीले फर्दर फेरि यसले त्यो न्युट्रिसनहरू खाइराख्ने हैन, त्यो भएपछि हामीले यसलाई बेलैमा नै यसरी चाहिँ काटिदिन्छ। हेर्नुहोस् है, अब यो हाँगा चाहिँ यस्तो छ, तर फल चाहिँ यस्तो छ। अब यस्तै हाँगामा यहाँ हेर्नुहोस् त कसरी झपक्क फलिरहेको छ हैन, झपक्क यसरी फल्छ। यसले पनि चाहिँ दिनुपर्ने हो, तर यसले दिएन भने चाहिँ हामी यसलाई अब फेरि हामी मोल बनाउनको लागि यसरी काट्छौँ हैन, यसरी सानो बनाएर फेरि त्यसलाई 15-20 दिन जति त्यसलाई डिकम्पोज गराउँछौँ, र त्यो गणेउलालाई खुवाउँछौँ हामी। गणेउलाले खाइसकेपछि यसबाट राम्रो गणेउला मल आउँछ, त्यही मल फेरि ल्याएर यहीँ राख्छौँ। र अर्को कुरा, यो हामीले एउटा भनाइ पनि थियो, गोठदेखि ओठसम्म भन्ने कुरा छ। यो चाहिँ कस्तो, यसको एउटा चेन साइकल हुन्छ क्या। जस्तो यी कुराहरू, यो खुर्सानी हामीलाई काम लाग्यो, यो राम्रो खुर्सानी छ, अत्यन्त पिरो, एकदमै पिरो खुर्सानी। अब यो पनि हामीलाई काम, यो पनि हाम्रो खेर गएन। जस्तो कति साथीहरूले के गर्नुहुन्छ भने अब यसको महत्त्व बुझ्नु न, हामीले यसको महत्त्व बुझ्नुपर्छ। हाम्रो जीवन भनेको यही नै हो। उयो अम्बाको पात पनि हाम्रो जीवन हो, खुर्सानीको पात हाम्रो जीवन हो, र जति पनि फलफुलका हामीले रिमेन्सहरू भन्छौँ, यसबाट आउने हाँगा बिगा पात पतिङ्गर, इभन परालको त्यान्द्रा पनि हाम्रो जीवन हो। हाम्रो जीवनसँग गाँसिएको छ। यसको भ्यालु हामीले बुझ्नुपर्छ। जुन दिन यसको भ्यालु हामीले बुझ्छौँ हामी सफल हुन्छौँ, जुन दिन यसको भ्यालु हामीले बुझ्दैनौँ हामी सफल हुन सक्दैनौँ। तपाईँले गमला, बाल्टी हैन, काठहरूका विभिन्न बक्सहरू बनाएर चाहिँ यो बोटहरू रोप्नु भएको छ, तर सबैभन्दा धेरै चाहिँ यहाँले ग्रो ब्याग प्रयोग गर्नुभएको पायौँ। यो जति पनि तपाईँले देख्दै हुनुहुन्छ, यो ग्रो ब्याग भन्दा बाहेकका चिजहरू सबै मैले मेरो आफ्नै हातबाट बनाएको हो। यसमा धेरै पैसा खर्च गरेको छैन। र यो ग्रो ब्याग पनि के छ भने यो 200 माइक्रोन्स भन्दा माथिको ग्रो ब्याग हो। वास्तवमा यसको स्वास्थ्यमा त्यस्तो नकारात्मक असरहरू खासै छैन,
तथापि मैले प्लास्टिकलाई प्रमोट गर्न चाहिँ मैले खोजेको छैन। म प्लास्टिक विरोधी अभियन्ता नै हो, तर हामीसँग विकल्प नभएको कारणले यो बाध्यतावश यो प्रयोग गर्न परेको। जब हामीसँग विकल्प आउँछ, चाहे चाहिँ यो सरकारी क्षेत्रबाट होस्, चाहे अर्ध सरकारी, गैर सरकारी, जुनसुकै क्षेत्रबाट हामीले यसको विकल्प दिएको दिन म यो सबै डम्पिङ गर्नेछु। यहाँले कोकोपिट र माटो नै प्रयोग गर्नुभएको छ, मिक्स हो कि छुट्टा? हामीसँग 3टा समायोजन छ हामीसँग। जस्तो यो मेरो अगाडि देखिरहनु भएको छ, यो विशुद्ध कोकोपिट र भर्मी कम्पोस्टमा 1:1 को रेसियो। जस्तो मानौँ तपाईँले कोकोपिटलाई पानीमा भिजाएर त्यसको धुलो बनिसक्छ, त्यो धुलो चाहिँ 2 केजी युज गर्नुभयो भने यसमा 2 केजी भर्मी कम्पोस्ट है। र त्यो युज गरिसकेपछि अर्को एउटा बायोजाइम भन्ने चाहिँ समुद्रका लेउहरूबाट बनेका मोल हुन्छ, त्यो बायोजाइम 100% अर्ग्यानिक हो। ती 3 कुराहरूको समायोजन गरेर चाहिँ मैले यो माटो तयारी गरेको छु। र पूर्व तयारीका कुराहरू पनि आउँछ, जस्तो यो कुनै पनि रोग लाग्नुभन्दा रोग लाग्नै नदिन उत्तम उपाय हो। जस्तो प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ है। त्यसकारण के हो भने हामीले कुनै बाली लाउनु अगावै त्यो बालीको बारेमा राम्रो अध्ययन गर्नु आवश्यक छ। जस्तो मैले खुर्सानी लाउँदैछु भनेपछि मैले यो खुर्सानीको बारेमा एकदमै डिपली यसको अनुसन्धान गरेँ, अध्ययन गरेँ। यो फल्नको लागि कति पोषण तत्त्वहरू चाहिन्छ, यसको माटो तयारी कसरी गर्ने हो हैन, यो रोपिसकेपछि यसलाई के चाहिँ हेरविचार गर्नुपर्छ, यसमा सम्भावित रोगहरू के लाग्न सक्छ, त्यसको बारेमा एकदमै अध्ययन चाहियो। मेन चाहिँ हामी अध्ययनशील हुनु नै पर्छ। चाहे तपाईँ कृषि गर्नुहोस्, चाहे तपाईँ जागिर खानुहोस्, चाहे तपाईँ चाहिँ एउटा उद्यमी बन्नुहोस्, चाहे जुनसुकै इलम गर्नुहोस्, नम्बर 1 तपाईँ अध्ययनशील हुनुपर्छ। र नम्बर 2 तपाईँको नियत इन्टेन्सन चाहिँ सही हुनुपर्छ। जस्तो मैले यहाँ यसलाई अर्ग्यानिक भनेर मैले क्लेम गरिरहेको छु, भोलि चाहिँ नि म सम्बन्धित निकायमा लगेर यसको जाँच गर्दैछु। जस्तो मलाई अहिले आश्वासन पनि आइसकेको छ, विभिन्न संस्थाहरूबाट हामी चाहिँ परीक्षण गरिदिन्छौँ, हामी सर्टिफिकेसन गर्नलाई सहयोग गर्छौँ। म निर्धक्क छु, म छातीमा हात राखेर भन्छु, औषधिको रूपमा मैले प्रयोग गरेको भनेको गाईको दुध नम्बर 1। नम्बर 2 निमको तेल। अहिले निमको पाउडर केकको बारेमा त मैले कुरा गरिहालेँ, निमको पिना हो, त्यो चाहिँ माटोमा 1 चम्चा 2 चम्चा आवश्यक अनुसार मिसाउने हो। गाईको दुध, निमको तेल, दही पनि हामीले युज गरेका छौँ समय समयमा, र मही। यति युज गरेर र यतिले कहिलेकाहीँ छोएन भने यो निमको तेल अहिले कुरा गरिहालेँ, र ट्राइकोडर्मा भन्ने यो चाहिँ ढुसीनाशक, यो कहिलेकाहीँ माटोमा सङ्क्रमण आउन सक्छ। किनभने म यहाँ एउटा कुरा जोड्न चाहन्छु, यो रोग किराहरूको बारेमा चाहिँ नि हामी सामान्य कृषकहरूले बुझ्ने गरी म भनिदिन्छु, त्यो एउटा डिजिज ट्रायङ्गल हुन्छ क्या, त्रिकोण हुन्छ क्या। कुनै पनि रोग लाग्नलाई त्यो प्याथोजिन भन्छ, होस्ट भन्छ र इन्भाइरोमेन्ट भन्छ क्या। त्यो ट्रायङ्गलका 3तिरका साइड्सहरू हुन्, एउटाले मात्रै रोग लाग्न सक्दैन। जस्तो यो होस्ट भयो मेरो बोट होइन, अब यो बोट चाहिँ एकदम सुगर सफा छ, यहाँको वातावरण एकदम सफा छ भने किराले आएर एट्याक गर्ने चान्स कम छ। तर तपाईँले एकदमै फोहोर मैला राख्नु भएको छ, एकदमै सफा सुगर छैन भने अटोमेटिकली त्यो किरा त्यहाँ आकर्षित हुन्छ। उसको लागि चाहिँ त्यो फेभरेबल इन्भाइरोमेन्ट भयो क्या होइन। जहाँ चाहिँ नि अब झिङ्गा भन्किरहने, झिङ्गा कस्तो ठाउँमा भन्किन्छ त, फोहोर भएको ठाउँमा भन्किन्छ। त्यो झिङ्गाले त विभिन्न चाहिँ नि रोग किराहरू ल्याउँछ। त्यसकारण हामीले यसलाई हर हमेसा सुगर सफा राख्नु पर्यो, 1। र दोस्रो कुरा मैले भने पेस्ट होइन। अब इनकेस आइहाल्यो भने त्यसलाई त कन्ट्रोल गर्नु पर्यो। हामीले कहिलेकाहीँ के हुन्छ भने जतिसुकै सुगर सफा गऱ्यो भने आइहाल्छ। फेरि हामी त अर्ग्यानिक विधिको मात्रै कुरा गरिरहेका छौँ होइन। र त्यो अर्ग्यानिक विधिमा पनि पढ्नु पर्यो के। मानौँ कसैले यो अर्ग्यानिक हो भनेर भन्दैमा त त्यसको सर्टिफिकेसन हुँदैन। त्यसका लागि आइएसओ का स्ट्यान्डर्डहरू छन्। आइएसओ अन्तर्गत पनि विभिन्न स्ट्यान्डर्डहरू छन्, जस्तो आइएसओ 900, 9001, आइएसओ 14000। अब त्यो विभिन्न छन्, त्यसमै जानुहोस्। र अहिले मैले त्यो डिजिज ट्रायङ्गल भनेको, त्यो डिजिज ट्रायङ्गलको राम्रो अध्ययन गर्नुहोस्, त्यसबाट धेरै नै सहयोग पुग्नेछ। अब विद्वान वैज्ञानिकहरूसँग सङ्गत गर्नुहोस्, उहाँहरूले एकदमै राम्रो इनपुट्सहरू दिनुहुन्छ। जसरी मैले चाहिँ नि यो सफल हुनुमा उहाँहरूको इनपुट्स हो। अब वैज्ञानिकहरू पनि विभिन्न सेक्टरका हुनुहुन्छ, उहाँहरूसँग नजिक हुने, उहाँहरूको समीपमा जाने कोसिस गर्नुहोस् होइन। उहाँहरूले इन्टरटेन गर्ने वातावरण बनाउनुहोस् तपाईँहरूले। र त्यसपछि र अरूलाई दोष दिने काम चाहिँ कहिले पनि नगर्नुहोस्। यदि तपाईँले दोष दिनुहुन्छ भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। र यदि तपाईँ सफल हुनुहुन्छ भने तपाईँले कसैलाई दोष दिनुभएको छैन भने त्यो एउटा गतिलो प्रमाण पनि हो।
त्यसकारण मैले एउटा डिजिज ट्रायङ्गलको चाहिँ नि कुरा गरेँ र अर्को एउटा कुरा के गर्छु भने यो सायद संसारमै पहिलोचोटि यो कुरा हुनसक्छ र नेपालको लागि त बिल्कुलै नौलो विषय हो यो। त्यो म के भन्छु भने यो फार्मर्स क्वालिटी सर्कल हामीले बनाउनुपर्छ क्या। जसरी यो चाहिँ खासमा टोयोटाबाट सुरु भएको। टोयोटामा चाहिँ नि 1950मा एकजना विद्वानले छ अवधारणा ल्याउनु भयो। 1962बाट टोयोटाले जब यो कुरा लागू गर्यो, संसारकै सफल कम्पनी मध्ये त टोयोटा लिस्टेड छ नि, त्यसमा त कसैले दुविधा गर्ने कुरा आएन। त्यसकारण यो क्वालिटी सर्कलहरूको चाहिँ एकदमै उपयोगिता छ। म के भन्न चाहन्छु भने अकबरेको कुरा गर्दा पनि एउटा अकबरे क्वालिटी सर्कलको निर्माण हुनुपर्छ क्या। जस्तो सम्बन्धित जस्तो धानको कुरा गर्नुहुन्छ भने धानको क्वालिटी सर्कल हुनु पर्यो। मकैका कुराहरू आइरहेछन् यहाँ, मकैमा चाहिँ नि घोगा लागेन, किरा लाग्यो, के अमेरिकन के सोल्जर फ्लाई समथिङले आएर एट्याक गर्यो। अहिले आज भर्खर तपाईँको जल्दो बल्दो समस्या धानमा चाहिँ त्यो गबारे किराले त्यो एउटा के रोगले चाहिँ अहिले सारा नेपालका जमिनहरू आक्रान्त छन्। खोइ त यसमा अध्ययन भएको। सम्बन्धित क्षेत्रका विज्ञहरू आउनु पर्यो अगाडि। सरकारले चाहिँ नि साथ दिनु पर्यो, एउटा रिसर्चको टिम बनाउनु पर्यो, विज्ञहरूको समूह बनाइदिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो भएन, गर्न सकिएन, अब यी कुराहरूलाई बिर्सिदिनुहोस् होइन। सम्भव छ, हुन्छ भन्ने कुरालाई अगाडि ल्याउनुहोस्। तपाईँले कुन चाहिँ किसिमको अकबरी रोप्नुभयो? अब यो अकबरीमा चाहिँ यसमा अध्ययन हुन बाँकी नै छ र मलाई विश्वास भएसम्म हामीले यो लाम्चो छ होइन, यसलाई चाहिँ नि घोप्टे चाउरे भनेको मैले सुन्दछु होइन। यसको बारेमा अझै अध्ययन अनुसन्धान गरेर अहिले हामीसँग यहाँ 3 थरी छ। एउटा यो डल्लो खालको छ, यो पनि अलिक खस्रो बोक्रा छ होइन। खस्रो बोक्रा दाना कम भएको चाहिँ एकदमै राम्रो फल्ने र धेरै पिरो हुने होइन। अब साथीहरूले लगेर सबैले प्रतिक्रिया दिइराख्नु भएको छ। इभन कृष्ण सरले पनि हिजो लगेर चाहिँ नि उहाँले कमेन्ट्स मार्फत चाहिँ एकदमै पिरो भन्ने जुन मैले एउटा त्यो रिभ्यू पाएँ, वास्तवमा त्यो चाहिँ मेरो एसेट्स हो। र क्वालिटी फार्मर सर्कलले गर्नुपर्ने कुरा पनि यही नै हो। एकदमै इमान्दारीपूर्वक राम्रोभन्दा राम्रो फलाउने र कसैले जबरजस्ती भनिदियोस् भनेर अपेक्षा गर्ने होइन कि आफूले इमान्दार काम गरिसकेपछि उहाँहरू आफ्नै खुसीले भनिदिनुहुन्छ। अनि कति लगानी गर्नु भने आजसम्म? अब यो लगानीको कुरा गर्दा चाहिँ हामी एउटा स्पेसिफिक कुरा गरौँ है त। एउटा ग्रो ब्यागमा कति लगानी हुँदो रहेछ भन्ने कुरा गरौँ है। अब जस्तो कोकोपिटको कुरा आउँछ यहाँ बेला बेलामा होइन। यो ग्रो ब्यागमा तपाईँको लगभग 1 देखि 1.5 केजी कोकोपिट छ है। त्यसै गरी 1.5 केजी नै के छ त यसमा कम्पोस्ट या भर्मी कम्पोस्ट छ है। अब आजको दिनमा बजारमा तपाईँको एकदमै सहुलियत दरमा तपाईँले चाहिँ नि भर्मी कम्पोस्ट पाउनुभयो भने नेपाल सरकारको बागवानी विकास केन्द्रमा 20 रुपियाँ है र प्राइभेट फर्महरूमा 30 रुपियाँको दर छ। ल मैले एभरेजमा 25 रुपियाँ राख्दिएँ। 1.5 केजी 25 को 12 37 रुपियाँ 50 पैसाको मल। र अब कोकोपिटको कुरा आयो। कोकोपिट चाहिँ के छ भने भिजाएर त्यो कोकोपिट 1.5 केजी हुनको लागि अब अहिले बजारमा केजीको 350 देखि 500, त्यो चाहिँ सोलिड है। त्यो एउटा भिजाउँदा 25 केजी बन्छ होइन। मैले 25 केजीको 500 रुपियाँ तिरेँ भने मलाई चाहिँ कति पर्यो त? 25 केजीको 500 भन्यो भने मलाई एकदमै सस्तै पर्छ। त्यो लगभग कति पर्यो? 20 रुपियाँ पर्यो होइन त। 20 रुपियाँ 1.5 केजी भनेपछि 30 रुपियाँ। अहिले 37 रुपियाँको के थियो त? कम्पोस्ट या भर्मी कम्पोस्ट होइन। 37 रुपियाँको भर्मी कम्पोस्ट, 30 रुपियाँको कोकोपिट होइन। ल मिडिया तयार भयो होइन। अब निमको पिना यताउता ट्राइकोडरमा औषधि 10 रुपियाँ राखौँ हो। 37 र 30ले 67, 10ले कति त? 77। अब ग्रो ब्यागको राखौँ होइन त। ग्रो ब्यागको 40 रुपियाँ राखिदिउँ ल। 77 र 40ले 117 रुपियाँ है। अब 117। अब खुर्सानीको चाहिँ बेर्ना कति पैसा राख्ने? किन मैले आफैले घरमा तयार पारेको, मलाई त यसमा पैसा परेको छैन। यो खुर्सानीको बिउ पनि कतिपय मैले आफैले घरमा निकालेँ, कतिपय मलाई साथीले फ्री अफ कस्ट ल्याइदिनु भएको। मेरो एकदम मिल्ने साथीहरूले मलाई चाहिँ नि यो जुन अभियानको लागि भनेर उहाँले फ्रीमा ल्याइदिनु भन्छ। अब हिसाब गर्दाखेरि तपाईँको अब आफ्नो मेहनत परिश्रम सबै गर्दा तपाईँले लगभग 150 रुपियाँमा एउटा तयार भयो। 150 रुपियाँमा तयार भएपछि यतिबाटै कति चाहिँ आम्दानी होला त भइराखेको छ? एकदम भेरी गुड क्वेसन इन्डिड है। अब के छ भने हेर्नुहोस् है, अब म चाहिँ तपाईँहरूलाई बताइदिन्छु। हेर्नुहोस् यहाँ हामीसँग 3टा बोट छ, 3नै किसिमका बोटहरू छन्। हेर्नुहोस् मैले खोजेकै बोटहरू। यसमा 3टा हाँगा छ है। 3टा हाँगा छ। मैले यसलाई चाहिँ नि 4 देखि 5वटा पत्ता भएर जब राम्रो विकास भयो त्यतिखेर मैले यसलाई त्यसको टुप्पो कट गरिदिएँ क्या यो कैँचीले।
यो कैँचीले चाहिँ जस्तो यो कैँची भयो, यो कैँचीलाई स्टरलाइज गर्नुपर्छ, तपाईँ दुधले गर्न सक्नुहुन्छ हैन, तपाईँ अरू स्टरलाइजिङ मेटेरियल्सहरू स्टरलाइज गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो भनेको दुध, नतताएको काँचो दुधले स्टरलाइज गर्ने। र यो जब यो टुप्पो मानौँलाई, यसलाई नै मैले बिरुवा मान्छु अहिले यसलाई नै बिरुवा मानौँ हैन। अब यसलाई बिरुवा माने भने मैले यो बिरुवाको यो तपाईँको छ नि यो टुप्पो है, यो यसरी काट्दै है। अब यो बिरुवा भयो हैन। अब तपाईँ यसको साइडबाट हाँगाहरू आउँछ क्या त, यो जब यो काट्दै यसको ल्याटरल ग्रोथ भन्छ क्या, यसको माथि जाने ठाउँ त छैन, यसरी ल्याटरली आउँछ। अब ल्याटरली आएपछि पहिला सुरु एउटा वाइ भएर आउँछ क्या, वाइ भएर त्यो मूल हाँगो त्यो वाइ दुईवटा राख्ने हो क्या, त्यो जम्मा दुईवटा। जस्तो कि अब यहाँ हेर्नु न होइन, दुईवटा है, जस्तो यहाँ पनि छ दुईवटा यसरी, अनि फेरि दुईवटाबाट अर्को दुईवटा यसरी फाटिँदै जान्छ क्या, दुईवटाबाट दुईवटा हुँदै हुँदै 12वटासम्म राख्न मिल्छ। जम्मा कति वर्षसम्म फल दिन्छ र कति उत्पादन हुन्छ? म्याक्सिमम यसको आउटपुट भनेको चाहिँ नि 3 केजी हो म्याक्सिमम। त्यो चाहिँ सबै कन्डिसनहरू फेभरेबल भएर हामीले उत्पादन लिन सक्यौँ भने। तर यसपालि चाहिँ नि के थियो भने एकदमै धेरै स्ट्रेस भयो, बिरुवाहरूलाई यति धेरै पानी पर्यो, छिनमा घाम लाग्ने, छिनमा पानी पर्ने, अब छिनमै टेम्परेचर एकदम माथि जाने, छिनमै तल आउने, र यो बोट बिरुवाहरूले धेरै स्ट्रेस खप्न सक्दैन। त्यसकारण हाम्रा साथीभाइहरूको घरमा चाहिँ नि धेरै दुःखद कुराहरू सुन्न पर्यो। जस्तो कसैको एकदमै धेरै बोट बिरुवाहरू मर्यो। इभन हाम्रो कृष्ण सर पनि अस्ति नेपाल दौरामा जानुभएको थियो, उहाँले स्वयं चाहिँ नि 20,000 बोट रोपेको ठाउँमा 5,000 तपाईँले मरेको देख्नु भएन। र मलाई पनि फोनहरू आइरहेको थियो, जस्तो पर्वतमा मेरो एकजना भाइ हुनुहुन्छ, त्यसै गरी पोखरामा हुनुहुन्छ, ठाउँ ठाउँमा नेपालभरिबाट खबर आइरहेको थियो कि सर हाम्रो त सबै मर्यो। थ्याङ्कफुली हाम्रो यहाँ चाहिँ त्यस्तो दुःखद घटना हुन पाएको छैन, किनकि मैले अहिले नै भनिसकेँ प्रिभेन्सन इज बेटर देन क्योर भनेर भनिसकेँ। आजसम्म हामी त्यस्तो घटना भोग्नु परेको छैन। र नेक्स्ट इयरबाट तपाईँहरूले पनि मैले भनेअनुसार या चाहिँ नि कुनै विज्ञको सल्लाह अनुसार, किनभने नेपाल सरकारले पनि आफ्नो दायित्व यो विषयमा राम्रोसँग पुरा गरेको छ, म उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। ठाउँ ठाउँमा कृषि ज्ञान केन्द्रहरू छ, अब ठाउँ ठाउँमा वैज्ञानिकहरू उहाँले खटाउनु भएको छ, तर तपाईँहरूले त्यो ठाउँमा गएर त्यहाँबाट आफूले ज्ञान लिनु पर्यो। तपाईँहरूलाई तिर्खा लागिरहेछ भने खोला धाउने तपाईँ नै हो, हेर्नुहोस् वैज्ञानिकले तपाईँ कहाँ धाएर आउन सक्ने उहाँहरूसँग समय छैन, यो कुरा याद गर्नुहोस्। र त्यसकारण म के भन्न चाहन्छु भने 3 केजी भयो भने अहिलेको बजार मूल्य हेर्नुहोस्, अर्ग्यानिक भन्ने बित्तिकै के हुन्छ भने नन अर्ग्यानिक भन्दा महँगो हुन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँले निष्ठापूर्वक फलाउनु भएको चिजको त्यसको मूल्य तपाईँले प्राप्त गर्नुहुन्छ। के छ भने अकबरेमा अहिले सबभन्दा ठुलो प्रब्लम भनेको जेनेरिक इस्युज हो। तपाईँले जुन खुर्सानीलाई अकबरे भनेर खाइरहनु भएको छ, सम्भवतः त्यो अकबरे नहुन सक्छ है। त्यसकारण पहिला कुरा त्यो कुरा विचार गर्नुहोस्। र तपाईँले तिरेको पैसामा चाहिँ नि तपाईँले शुद्ध अकबरेको पैसा तिर्नु भएको छ, तपाईँलाई लागिरहेको छ, तर पाइरहनु भएको छ अशुद्ध अकबरे। र यो कुरा आजैबाट तपाईँले परीक्षण गर्नुहोस्, सोध्नुहोस्, जान्ने बुझ्नेलाई सोध्नुहोस्, होइन भने मलाई त्यसको फोटो पठाउनुहोस्, म त्यसको जाँचबुझ गर्नेछु। मैले इनकेस जानेन भने मभन्दा विज्ञहरू धेरै छन्, यो होइन कि म जान्ने छु, म केही जानेको छैन, म एकदम नजानेको सिम्पल एउटा लेम्यान हो। मैले चाहिँ नि कुनै पनि सब्जेक्टको अध्ययन अनुसन्धान गरेर हल्का यति चाहिँ आफूले एउटा के छ भने यसलाई पनि प्रयोगात्मक एउटा विषय बनाएर यहाँ यो अकबरे मात्रै होइन, यहाँ विभिन्न कुराहरूको प्रयोग भइरहेको छ होइन। समय समयमा समयक्रममा हामीले लिएर आएका पनि छौँ होइन। जस्तो हाम्रो कृष्ण सरसँग नि हाम्रो यो दोस्रो बसाइ हो, भविष्यमा पनि हामी बस्ने छौँ होइन। र एउटा कुरा के छ भने म चाहिँ एकदमै निस्वार्थ रूपमा लागेको छु, र मलाई यो पैसाको लागि मलाई पैसा चाहिएर मैले गरेको पनि होइन। तर मैले के चाहिँ गर्न खोजेको हो भने कृषिको शक्ति अपार छ, हामीले यो कृषिलाई चाहिँ बुझ्नुपर्छ, कृषिको नै भक्तिभाव गर्नुपर्छ, कृषिको नै पूजा गर्नुपर्छ, कृषि कर्मको हामी भक्त हुनुपर्छ। म यही भन्न चाहन्छु। 150 रुपैयाँको लगानी गर्नुभयो, कम्तीमा 3 केजीसम्म फल्छ र 4-5 वर्ष उत्पादन दिन्छ भनिरहनु भएको छ यहाँले। हो, तपाईँले चाहिँ प्रति केजी कतिमा बेचिरहनु भएको छ? केही मूल्यहरू खुलाउन चाहनुहुन्छ? किनभने तपाईँ अकबरे बेचेर लखपति बन्ने अभियानमा हुनुहुन्छ। अब यो मूल्य लुकाउनु पर्ने कुनै पनि कारण छैन, हेर्नुहोस् कुनै कारण छैन। किनभने हामीले जसलाई लगेको उहाँहरूले एकदम खुसी राजीले लग्नु भएको, मैले कसैलाई बोलाएर कर कापमा यतिमा लानुहोस् भन्ने मैले भनेको छैन। उहाँहरूले खुसीले दिएको मूल्य समयक्रममा हामी मूल्य सूचीसहित मान्छेको नामसहित आउनेछौँ। तर म अहिले यति चाहिँ भन्न चाहन्छु, हिजोको दिनमा 97 किलो थियो, हाम्रो कृष्ण भाइले 98 भयो, आज बिहान आएर 4-5 किलो मैले दिएर पठाइसकेँ भनेपछि हामीले 100+ केजी बेचेका छौँ।
1 लाख चान्चुन हामीले पैसा सङ्कलन गरिसकेका छौँ र त्यो मूल्यमा पनि यदि कसैको कम्प्लेन छ या चाहिँ नि उहाँलाई त्यसमा केही छ भने उहाँहरूले मलाई भन्न सक्नुहुन्छ, त्यसमा हामी के गर्नुपर्छ गरौँ। भनेपछि कौशीमा अकबरे खुर्सानीको खेती गरेर लखपति बन्न सकिन्छ? त्यो चाहिँ गर्वका साथ मजाले भन्न सकिन्छ। लखपति त म सहजै भन्छु होइन, 10औं लखपति पनि भन्न सकिन्छ यसमा केही। किनभने तपाईँले भनिसक्नुभयो यो बोटलाई कसरी जोगाउने भन्नेतर्फ कुरा गरौँ है त। जस्तो कि हेर्नुहोस् है, अहिले हामी असोजमा कुरा गरिरहेका छौँ हो। यो कहिलेबाट फल्न थाल्यो? वैशाखको लगभग पहिलो हप्ताबाट फल्न थाल्यो। यो त दोस्रो तेस्रो लट हो, यसमा अझै पनि फुल खेलिरहेको छ। हेर्नुहोस् है, यसमा अझै पनि फुल खेलिरहेको छ। वास्तवमा यसरी यो पकाएर राख्नु यो चाहिँ अलिकति नराम्रो कुरा हो। यो बोटलाई चाहिँ ओभरलोडेड गर्नु हो। यो खास पहिला नै हामीले टिपिसक्नु पर्थ्यो। तर के छ भने मलाई चाहिँ अझै यो बोटैमा पाकेको अझै राम्रो चाहिँ दर्शक श्रोता र सम्पूर्ण जो चाहनुहुन्छ उहाँहरूले आफै टिपुन भनेर नै मैले चाहिँ राखिदिएको हो। तर यो चाहिँ गलत हो। तपाईँहरू चाहिँ प्लिज नगर्नुहोस्। यो किसान दाजुभाइहरू दिदीबहिनीहरू यो पाक्ने बित्तिकै टिपेर भण्डारण गर्नुहोस्। भण्डारण गर्ने तरिकाको बारेमा मैले पोस्टहरू हालिरहेको हुन्छु। सोलर ड्रायर होइन, इलेक्ट्रिक ड्रायर, अनि डाइरेक्ट घाममा भन्दा हल्का सेडमा सुकाउनुहोस्। किनभने यसको जुन प्राकृतिकपना चाहिँ हामीले यसलाई बचाएर राख्न सक्छौँ होइन। अब त्यो भएको कारणले यो मैले के भन्दै थिएँ भने यसलाई 5 वर्ष कसरी जोगाउने त होइन। अब 1 वर्षबाट लखपति भयो, सायद 5 वर्षमा त करोडपति पो बनाइदिइ हाल्छ कि होइन। 1600 को ठाउँमा 16,000 रुपियाँ भने त करोडपति हुन के ठुलो कुरा छ र? छैन नि। सबै बन्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरू सबैजना बन्नुपर्छ, म मात्रै होइन। मैले सुरुमै भनेको छु ओपनिङमै, देश धनी हुनको लागि राम श्याम हरि गोपाल कृष्ण अर्जुन सबै धनी हुनुपर्छ। यहाँ एकजना राम धनी भएर यहाँ केही हुनेवाला छैन। हेर्नुहोस्, र ऊ धनी भएको केही अर्थ पनि छैन, हामीले मान्दा पनि मान्दैनौँ उसलाई होइन। त्यो भएर देशको लागि केही गर्ने हो। अब यो 5 वर्ष कसरी जोगाउने भन्नुहुन्छ भने अकबरेको मेन समस्या भनेको यसको जरा सिस्टम त्यति बलियो हुँदैन। पहिला कुरा त्यो हेर्नु पर्यो। यसलाई पानीबाट बचाउनु पर्यो। 1 नम्बर चाहिने जति मात्रै पानी। र यो पानी चाहिँ कस्तो हुन्छ भने यो सल्ल पानी एकचोटि उसले सोचेर रिलिज गर्ने खालको चाहिँ हामीले मिडिया भन्छौँ होइन। अब गाउँघरमा भयो भने जमिनमा अलिकति पाखा पखेरोमा पनि हुन्छ यो होइन। अलिकति बलौटे दोमट टाइपको माटो, अलिकति मल प्राङ्गारिक मल टन्न हाल्यो भने यसमा नो युरिया, नो डिएपी, नो एनी केमिकल फर्टिलाइजर आवश्यकै छैन। हेर्नुहोस् यति राम्रो फल्छ र पहिलो वर्षभन्दा दोस्रो वर्ष बढी फल्छ, दोस्रोभन्दा तेस्रो बढी फल्छ र चौथो र पाँचौँमा अलिक कम फल्छ। अब कसरी जोगाउने त? अब सबैजनासँग चाहिँ नि साधन स्रोत नहुन सक्छ। भए त हाल्नुहोस्, छानो हाल्नुहोस्, राम्रो कुरा हो। छानो हाल्नुहोस्, UV 200 वाला सिट हाल्नुहोस्, UV रेजहरू पनि ब्लक गर्छ, अझै त्यो खुर्सानी स्वस्थकर हुन्छ। तर नभएको खण्डमा कृपया नआत्तिनुहोस्, केही ठुलो कुरा छैन। तपाईँसँग केही नभए भने धानको पराल त छ होला, गहुँको छवाली छ होला, मकैका सुकेका ढोडहरू होलान्, केही त होला तपाईँसँग। केही भएन भने पत्कर त होला कमसेकम। माथिबाट सर 1 लेयर हालिदिनुहोस् होइन। त्यसले चाहिँ के गर्छ भने यो पुस माघका तुसारोलाई बचाउँछ होइन। जब त्यो तुसारो सकिन्छ सर त्यो परालहरू निकालिदिनुहोस्। अनि चाहिँ तपाईँको यसमा अब त्यो परालले गर्दा गुम्सिएर कुनै पातहरू मरेका होला, केही मरेका आँगाहरू होलान्, कोही रोग सङ्क्रमण लागेको होला, ती सबै हटाइदिनुहोस्। अनि सर एकचोटि स्प्रे गरिदिनुहोस्। ट्राइकोडरमा स्प्रे गरिदिनुहोस्, स्युडोमोनास स्प्रे गरिदिनुहोस्, निमको तेल स्प्रे गरिदिनुहोस् होइन। त्यति गरिसकेपछि अनि टक्क टप ड्रेसिङ भन्छ, मल हालिदिनुहोस् है। मल धेरै हाल्नु पर्दैन तपाईँको, 35 ग्राम राम्रो मल हालिदिनुहोस् एकचोटिमा के। पटक पटक हालिदिनुहोस् एकचोटिमा। अब मलाई जम्मा 35 ग्राम 35 ग्राम्स ओन्ली त्यति मल हालिदिनुहोस्। अनि अहिले चाहिँ के छ भने बजारमा चाहिँ तपाईँको NPK भन्छ, NPK तपाईँको नेचुरल NPK, अर्ग्यानिक NPK पाइन्छ। अहिले मैले पृष्ठमा भनिसकेँ, हामी चाहिँ नि खाडीमा गएर पसिना बगाउनु पर्ने आवश्यकता पनि छैन। अमेरिका र युरोपको ती सम्भ्रान्त मुलुकहरूमा गएर आफ्नो भविष्य कोर्नुपर्ने पनि छैन होइन। तपाईँ ठिक छ, राम्रो धुरन्धर विद्वान हुनुहुन्छ, पढ्नु भएको छ, जानुहोस्, ठिक छ, डलर कमाउनुहोस्, ल्याउनुहोस्, डलर भित्राउनु पर्छ। हेर्नुहोस् यो पनि डलर भित्राउने अभियान नै हो। यो चाहिँ मैले नेपालमा 400-500 रुपियाँ केजीमा बेचेर मात्रै मेरो चाहिँ सपना साकार हुँदैन हो। नेपालीहरूलाई अझै सस्तोमा खुवाउनुपर्छ म भन्छु। मैले अब यसको व्यावसायिक खेती गरेर मैले आज यहीँबाट एउटा कुरा डिक्लेयर गरिदिएँ, अर्को वर्ष तपाईँहरूलाई मैले 280 रुपियाँ प्रति केजी प्लस त्यसको अर्ग्यानिक भ्यालु त्यो त जोड्छु फेरि मैले होइन। त्यसमा अर्ग्यानिक भ्यालु कति % हुन्छ त्यो सरकारसँगै कुरा गरेर जोड्छु मैले। अर्को वर्ष मैले यहीँबाट घोषणा गरिदिएँ। म चाहिँ फेरि यस्तै घोषणा गर्दै नौल कुराहरू ल्याइराख्छु होइन। यो मेरो घोषणा भयो।
तपाईँहरूलाई म दिन्छु, निर्धक्क हुनुहोस्। तर यसपालि चाहिँ हाम्रो कृष्ण सरले त्यो मूल्यको कुरा सोध्नु भएको थियो। मूल्य चाहिँ उहाँहरूको राजी खुसी अनुसार, उहाँहरूको चाहिँ नि सोच अनुसार, उहाँहरूको गच्छे अनुसार मैले चाहिँ नि सहर्ष स्वीकार गरेको मात्रै हो, मैले कसैसँग डिमान्ड गरेको छैन। यी सबैको बजारीकरण चाहिँ कसरी गरिरहनु भएको छ? हामी तपाईँको पोस्टहरू हेरिराखेका हुन्छौँ। हिजो हामी आइपुग्दा पनि यहाँ चाहिँ ग्राहकहरूले आफै टिपेर लगिरहनु भए पनि देख्यौँ होइन। एकदमै एउटा चाहिँ प्राकृतिक वातावरण तपाईँले सृजना गरिदिनु भएको छ। उहाँहरूलाई विश्वास दिलाउनका लागि आफै आउने आफै टिप्ने, आफ्नो खुसीले मूल्य दिएर जाने त्यो गतिविधि पनि हामीले देख्यौँ। यो बजारीकरणको एउटा तपाईँको आफ्नै खालको थ्योरी हो अथवा? एक्ज्याक्टली। यो चाहिँ कस्तो भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँ अहिले काठमाडौँमा थुनिनु भएको छ हो कि होइन? घरभित्र थुनिनु भएको छ, उकुस मुकुस छ कि छैन? कहाँ जाउँ, के गरौँ, कसो गरौँ? फिल्म हल बन्द हो, स्कुल बन्द हो, मनोरञ्जन पार्कहरू बन्द, मठ मन्दिर बन्द, सबै बन्द। तपाईँसँग भएको गाडी पनि बन्द हो कि होइन? छ लान मिल्ने, लकडाउन, कर्फ्यू। यस्तो अवस्थामा आक्रान्त भएका मानिसहरूलाई अलिकति भए पनि रिलिफ होस्, यो खुर्सानी टिपेर लाने र त्यो बापत पैसा दिने मात्रै कुरा छैन क्या। यहाँनिर यहाँ प्रकृतिसँग सामिप्यता, एउटा नाता गाँच्ने कुरा पनि छ क्या। यहाँ हामीले आनन्द लिनको लागि, आनन्द खोज्नको लागि भौतारिनु पर्दैन क्या। यो कौशी भनेको हेर्नुहोस्, हजुरको पनि छ, जो कोहीको छ। काठमाडौँको कुरा गर्नुहुन्छ भने 10 लाख घरधुरी, 10 लाखकै कौशी छ। अब नेपालभरिका सहरको कुरा गर्नुहुन्छ भने अब त्यो हामीसँग आधिकारिक डेटा छैन, अब अहिले जनगणना हुँदैछ। अब यो चाहिँ म एकजनाले गरेर यो कुरा सम्भव छैन। लाखौँ, करोडौँ, 3 करोड नेपाली सबैले गर्नु पर्यो, त्यसपछि हाम्रो सपना साकार हुन्छ। यो खेती गर्दै गर्दा तपाईँले के कस्ता समस्याहरूसँग जुझ्नु पर्यो? चुनौतीका कुराहरू केही गरिदिनु, जस्तो यो अघि रोग व्याधिका कुराहरू त तपाईँले यो यस्तो छ। यो चुनौतीका त पहाडै छन्, नभएका होइनन्। जस्तो हामीलाई के छ भने पानी नै चुनौती हो। पहिला कुरा, यहाँ हामीसँग पानीको कुनै स्रोत छैन, यो एरियामै छैन। यो ड्राई एरिया हो, हाम्रो इनारमा पनि खासै भरपुर पानी आउँदैन, एकदमै लिमिटेड आउँछ। हामीसँग पानीको धारो छैन, हेर्नुहोस्, त्यही नै चुनौती भयो। तर त्यसलाई पनि हामीले ग्रेसफुली वी एक्सेप्ट इट होइन। हामीले चाहिँ के छ भने ठिक छ, अब आकाशबाट पानी त आउँछ, त्यसलाई हामीले सङ्कलन गर्ने प्रविधि बनाएका छौँ, त्यसबाट पुग्ने जति त्यसबाट, नभए चाहिँ नि पानी किनेर होइन, त्यसरी गरेका छौँ। दोस्रो कुरा भनेको हामीलाई यहाँ मलको पर्याप्तता छैन, र मल पाइहाल्यो भने पनि तपाईँको राम्रो मल पाइँदैन। यसै परिप्रेक्ष्यमा म चाहिँ नि जसले हामीलाई चाहिँ नि सहुलियत दरमा मल दिनुभयो होइन, जसले सहुलियत दरमा औषधि दिनुभयो, जसले चाहिँ हामीलाई विभिन्न ज्ञान गुणका कुराहरू सिकाउनु भयो र यो चुनौतीलाई सामना गर्नको लागि हामीलाई हौसला बेला बेला प्रदान गर्नुभयो, ती सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जसले चाहिँ नि मलाई ह्यारेसमेन्ट दिएर हौसला दिनुभयो नि, उहाँहरूलाई त झन् म एकदमै कोटी कोटी नमनै गर्न चाहन्छु। यो खेती गर्दै गर्दा तपाईँलाई यहाँको स्थानीय सरकार अथवा यो क्षेत्रलाई हेर्ने सम्बन्धित निकायबाट केही सहयोगहरू आएको छ? आजको दिनसम्म चाहिँ वास्तव भन्नुपर्दा त्यस्तो खासै सहयोग चाहिँ आएको छैन। यो सबै व्यक्तिगत पहलबाट भइरहेको हो होइन। तर उहाँहरूले राम्रो आश्वासन चाहिँ दिनुभएको छ, त्यसमा म उहाँहरूलाई एकदमै साधुवाद धन्यवाद भन्न चाहन्छु। राम्रो सहयोग गर्नुभएको छ। सरकारी निकायबाट के अपेक्षा राख्नुहुन्छ तपाईँ? अब सरकारी निकायबाट चाहिँ म के अपेक्षा राख्छु भने, यो कृषिलाई चाहिँ आजसम्म उहाँहरूको व्यवहार हेर्दाखेरि यो निर्वाहमुखी औपचारिकता भन्ने कुरा जस्तो देख्छु म। यो चाहिँ नीतिगत निर्णय नै गरेर कृषिलाई चाहिँ एउटा हाम्रो अर्थतन्त्रको एउटा आधार स्तम्भ बनाउनु पर्छ। यसमा लागि चाहिँ नि मैले मेरो क्षेत्रबाट मैले के कन्ट्रिब्युट गर्नुपर्छ, म त सदैव तयार छु। कृषि मात्रै होइन कि समग्र देश विकासमा पनि कन्ट्रिब्युट गर्नको लागि मसँग केही छ भन्ने मलाई लाग्दछ। अब म जस्तै अरू धेरै हजारौँ साथीहरू हुनुहुन्छ, मै नै चिन्दछु उहाँहरूलाई होइन। उहाँहरूलाई पनि एउटा उचित ठाउँ दिएर यो समग्र हाम्रो देश विकासमा चाहिँ नि हामी कसरी लाग्न सक्छौँ त, त्यो कुराको पहिला पहिचान गर्नु पर्यो र पहिचान गरेर जसले गर्न सक्छ उसलाई चाहिँ एउटा अग्रसर हुने वातावरण चाहिँ बनाइदिनु पर्यो। जस्तो कि अब स्पेसिफिकली भन्नुपर्दाखेरि अब कृषिमा यो सब्सिडी भन्ने कुरा त छ, तर त्यो कहाँ गइरहेछ भन्ने कुरा चाहिँ त्यसको चाहिँ जस्तो चेक एन्ड ब्यालेन्स सिस्टम हुन्छ नि, त्यसले राम्रोसँग गरेको छैन। नीतिगत हिसाबले निर्णयहरू भएका छन्, कागजमा धेरै कामहरू भएका छन्, तर व्यवहारमा चाहिँ के भयो त, कसको जीवनस्तर कति माथि आयो, कुन कृषक आज कुन अवस्थामा छ होइन, यसको चाहिँ नि एकदमै एउटा निचोड निकाल्नु पर्ने छ र यसको गहिराइमा गएर
गहिराइमा डुबेर चाहिँ यसको अध्ययन चाहिँ हुनुपर्छ र अध्ययन भएर चाहिँ हामी त्यो अध्ययन गर्न तयार छौँ, हामी प्रतिवेदन बनाउन तयार छौँ, हामी खोजमूलक अध्ययन गर्न एउटा टिम त बनाइदिनु पऱ्यो नि सरकारले, होइन? एउटा साधन स्रोत त दिनु पऱ्यो नि। वास्तवमा के भइरहेछ त? ल, अकबरेकै नाममा के निर्णय भयो सरकारले, के निर्णय गर्यो सरकारले? त्यो निर्णयको प्रगति प्रतिवेदन कहाँ पुग्यो, कति भयो, उहाँहरूको टार्गेट कति एचिभ भयो, होइन? म चाहिँ एउटा व्यक्तिगत रूपमा गत वर्ष मैले चाहिँ यो कुरा खुलासा गरेका थिएँ। त्यतिखेरैबाट मेरो टार्गेट सेट थियो। मेरो टार्गेट 1000 बोट थियो, मैले 1601 बोट लगाएर मेरो टार्गेटको मैले 3 गुणा बढी मैले यसको चाहिँ नि आम्दानी लिन म सफल भएँ। म एउटा सफल कृषक हो। म एकजना सफल भएर यसले नेपालमा तात्विक के पनि असर गर्दैन, केही असर गर्दैन। म जस्ता कति कृषक छन्, सबै सफल हुनु पर्यो। सरकार चाहिँ त्यसको प्रमुख भूमिकामा, छायामा होइन, प्रमुख भूमिकामा सरकारले लिड गर्नु पर्यो, कि सबैलाई तान्नु पर्यो। सरकार अघि दौडिनु पर्यो, पछाडिबाट हामी कृषकहरू दौडिनु पर्यो। हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा तपाईँलाई जसले हेरिरहनु भएको छ यो कार्यक्रम मार्फत, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ? तपाईँका ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ? शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? र समग्रमा तपाईँको जस्तै कौशीमा अकबरे खुर्सानीको खेती गरेर लखपति बन्ने एउटा अभिलाषा राखिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई के भन्नुहुन्छ? हजुरलाई यो प्रश्नको लागि म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा म यहाँ केही नामहरू र केही कम्पनीहरूको नामहरू स्पेसिफिकली उहाँहरूको नाम लिन चाहन्छु, होइन? र त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने अकबरे विशेष भएको कारणले गर्दा र यो अकबरे अभियानलाई चाहिँ नि सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण संसारभरि छरिएर रहनुभएका, इरेस्पेक्टिभ अफ जेन्डर, इरेस्पेक्टिभ अफ रेस, इरेस्पेक्टिभ अफ देयर नेसनालिटिज, होइन? उहाँहरू कुन देशको नागरिक हो भन्नेले मलाई खासै फरक पार्दैन। उहाँहरूले गर्नुभएको जुन सहयोग, कन्ट्रिब्युसन, किनभने संसारभरिबाट गर्नुभएका छन्। अब तीमध्ये म चाहिँ अब सबैको नाम लिन सकिन्न, तर म सबैजनालाई नमन भन्न चाहन्छु। जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि नमन छ, जसले एउटा असहयोग गर्ने चेष्टा गर्नुभयो उहाँहरूलाई पनि धेरै अझै नमन छ, होइन? र जसले धेरै असहयोग गर्न खोज्नु भएको थियो उहाँहरूलाई चाहिँ केही प्रेरणा मिलोस् र उहाँहरूले चाहिँ नि यो काम सिकेर वास्तवमा नेपालमै पनि केही गर्न सकिने रहेछ, होइन? यो चाहिँ नि नाम र नेम एन्ड फेम भन्छ क्या, नेम एन्ड फेमको लागि एकदमै धेरै भौतारिनु पनि आवश्यक रहेनछ कि, किनभने सादा जीवन उच्च विचार भनेर हामीलाई पढाइएको छ र हामीले जानेको पनि त्यही हो। हाम्रा बाउ बाजे पुर्खाले पनि सिकाएको र सबभन्दा धेरै त मेरो बुवा र मेरो आमाप्रति जुन उहाँहरूले दिनुभएको विविध कठिनाइहरूका बावजुद, होइन, उहाँहरूले दिनुभएको असल शिक्षा, असल दीक्षा ले नै मलाई त्यो बाटोमा डोर्याइरहेको हो। यो भन्नमा मलाई कुनै अप्ठ्यारो छैन। र पहिलो गुरु पनि मेरो बुवा नै हुनुहुन्छ, होइन? र पहिलो गुरु आमा हजुरको माता हुनुहुन्छ। वास्तवमा मलाई अलिक कठिनै भइरहेको छ, होइन? आमा बुवा बाहेक अरूलाई सम्झिनु पर्दाखेरि यो चाहिँ नि मैले शब्दले प्रकट गर्न नसकेको कुरा चाहिँ मेरो भावना, मेरो हावभावले प्रकट गरिरहेको छ। र यो कुरा मैले कसैलाई बुझाइरहेर हिँड्नुपर्ने कुरा पनि होइन, होइन? हुन्छ, अन्य धन्यवादका पात्रहरूको नाम लिदिनु होला। त्यसो त म पहिला नै म क्षमा चाहिँ प्रार्थी छु, किनभने मैले यहाँ चाहिँ कसैको नाम लिइरहँदाखेरि अर्को पक्ष फेरि मेरो चाहिँ नाम लेख्दैन भन्ने पनि धेरै एउटा लिस्ट हुनसक्छ। तथापि हामीलाई एकदमै सुरुबाट निरन्तर सहयोग दिइरहनु हुने, सरल मूल्यमा चाहिने सामानहरूको उपलब्धता गराइदिनु हुने, सरल मूल्यमा चाहिने मल, बिउ, बिजन र निस्वार्थ रूपले निःशुल्क हामीलाई चाहिने परामर्श, सहयोग, सल्लाह दिनुहुने विभिन्न दाता, विद्वत वर्गहरू हुनुहुन्छ, मेरा साथीभाइहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू संसारभर छरेर रहेका हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद नभनिकन र उहाँहरूको जुन एउटा सत्कर्मको चाहिँ एउटा हामीले सद्भावले नमन नगरिकन चाहिँ नि हामी बसिरहन सक्दैनौँ। यसै परिप्रेक्ष्यमा अब यहाँ भन्नलाई चाहिँ नि सम्झिन गाह्रो होला, एउटा नाम भने अर्को नाम छुट्ला भनेर मैले एउटा सानो एउटा नोट पनि बनाएको छु, होइन? जस्तै अर्जुन सर हुनुहुन्छ G7बाट,
हैन। यम सर हुनुहुन्छ रैना देवी एग्रोबाट, खोजराज सर हुनुहुन्छ एनटिएसबाट, हैन। भरत सर हुनुहुन्छ एग्रिका नेपालबाट, बाबुराम सर हुनुहुन्छ नेप्सेम्याकबाट, मनोज सर हुनुहुन्छ हलो खबरबाट, प्रोफेसर डाक्टर सञ्जय हुनुहुन्छ, उहाँ त मेरो एकदमै मेन्टर नै हुनुहुन्छ हैन, जसले सधैँ सही सल्लाह र हौसला प्रदान गर्नुभयो हैन। रमेश सर हुनुहुन्छ, इच्छाजी हुनुहुन्छ हैन, र साथसाथै समस्त वैज्ञानिक र अन्तमा समस्त अकबरे खरिदकर्ता महानुभावहरूमा विशेष आभार प्रकट गर्न चाहन्छु। र यो नभनिरहन सक्दिनँ कि मेरो प्यारो भाइ कृष्णलाई पनि मुरी धन्यवाद। प्रगति र उन्नतिको शुभकामना। फेसबुकका अनौपचारिक ग्रुपमा आफ्ना पोस्ट मार्फत अमूल्य सुझाव र सल्लाह प्रदान गर्नुहुने विशेषज्ञ, विद्वान, विज्ञ र सबै योगदानकर्ताहरूमा हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरी हामीले यो अभियानलाई संसारभरि लग्नको लागि, अझ सशक्त माध्यममा लग्नको लागि हामी विधिवत रूपमा दर्ता भएर अगाडि आउने नै छौँ। अहिलेको लागि चाहिँ नि हामीले प्रस्ताव गरेका 2-3टा संस्थाहरू प्रस्तावित एउटा अनौपचारिक फेसबुक ग्रुपको रूपमा रहेर हामी काम गरिरहेका छौँ। जस्तै ग्रिन रिभोल्युसन नेपाल टु दि वर्ल्ड, कौशी करेसा खेत बारी विविध भन्ने अर्को एउटा फेसबुक ग्रुप छ, जो चाहिँ नि KKKB भनेर चिनिन्छ। यो चाहिँ नि समस्त नेपालमा भएका कौशी करेसा खेत बारीका विविध जानकारीहरू लिएर यसमा चाहिँ लाखौँ लाख यो कृषिसँग सम्बन्धित साथीहरूलाई जोड्ने छौँ। त्यसै गरी कौशी तरकारी खेती रुफटप भेजिटेबल गार्डनमा हामी लगभग 30,000 जना जति अहिले जोडिसकेका छौँ र विशेषज्ञता हासिल गरेर कुनै पनि फिल्डमा चाहिँ नि स्पेसलाइजेसन भन्ने एउटा विषय हुन्छ र त्यसै स्पेसलाइजेसन गरेर चाहिँ नि यो अर्ग्यानिक अकबरे संसारमै पहिलो पटक एउटा स्पेसलाइजेसन भएको ग्रुप चाहिँ अर्ग्यानिक अकबरे कृषक र उपभोक्ता समूह। यसमा मैले इम्फसाइज गर्न चाहन्छु अर्ग्यानिक, किनकि सबै अहिले नेपालमा भएका गतिविधिहरू अर्ग्यानिक छैन। अर्ग्यानिक छैन भने अर्ग्यानिक उन्मुख गराउनु पर्यो। जो अर्ग्यानिक गरिरहनु भएको छ उहाँहरूलाई थप हौसला प्रदान गर्ने उद्देश्यले हामीले नेपाल सरकारसँग मिलेर विभिन्न गतिविधिहरू गर्ने एउटा अभिलाषा सहित हामीले यो ग्रुपहरू चाहिँ नि फेसबुकमा अहिले अनौपचारिक रूपमा छन्। भोलि हामीले यसलाई विधिवत दर्ता गरेर एउटा चाहिँ नि राष्ट्रव्यापी मात्रै होइन कि एउटा अन्तर्राष्ट्रिय जगतमा पनि हामीले केही गरेर देखाउने हाम्रो टिमको, हाम्रो ग्रुपको, यो होइन कि यो मेरो ग्रुप हो, यो मेरो होइन, हाम्रो ग्रुप हो, हाम्रो होइन, हामी सबैको ग्रुप हो जो चाहिँ राम्रो काम गर्न आएको छ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। फेरि एकपटक नेपाल प्राइड टेलिभिजन र नेपाल प्राइड टेलिभिजनका कर्मठ योद्धाहरू, युवाहरू कृष्ण बुढाथोकी सर र अर्जुन शेर्पा सरलाई म धेरै साधुवाद धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते। नमस्कार। नमस्ते।